कृषि क्षेत्रभित्र धेरै विधाहरू रहेका हुन्छन्। कुनै एउटामा केन्द्रित हुँदै गर्दा अर्कोले अर्कोलाई छोइरहेको हुन्छ, त्योसँग सम्बन्धित रहेर अध्ययन गरिरहेको हुन्छ। त्यस्तै मध्ये एउटा विधा कृषिभित्रको छ, त्यो भनेको बागवानी हो। बागवानीभित्रका कार्यक्रमहरू र नेपाल सरकारले के कस्ता कार्यक्रम बागवानीभित्र ल्याएको छ लगायतमा केन्द्रित आजको हटटकमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत। नमस्कार, म भेषराज पाण्डे। दर्शकवृन्द, आजको विषयमा विशेष गरी हामी बागवानीमा लाग्नुभएका कृषक दाजुभाइ दिदीबहिनीको लागि नेपाल सरकार अन्तर्गत रहेको नार्कभित्र राष्ट्रिय बागवानी अनुसन्धान केन्द्र छ, यसले के कस्ता कामहरू गर्दै आएको छ, के कस्ता कामहरू गरिरहेको छ मा केन्द्रित रहँदै गर्दा आज हामी यसको बारेमा कुराकानी गर्नको लागि त्यही राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रका प्रमुख हामी समक्ष हुनुहुन्छ। उहाँ मुख्य वैज्ञानिक पनि हुनुहुन्छ, डाक्टर ईश्वरी प्रसाद गौतम। उहाँलाई स्वागत गरौँ। सर, हार्दिक स्वागत। धन्यवाद। डाक्टर ईश्वरी प्रसाद गौतम बागवानी अनुसन्धान केन्द्रमा आएको पनि 4-5 वर्ष भइसकेको छ। हजुर। केही समय अगाडि अनुसन्धान केन्द्रलाई महाशाखाको रूपमा नाम दिएको थियो, पछाडि अनुसन्धान केन्द्र गराइयो। हजुर। यो केही भिन्नता छ यसमा अथवा के भन्नुहुन्छ? खास नेपाल बागवानी अनुसन्धान महाशाखा भनेर पहिले नामाकरण गरिएको थियो र बागवानी अनुसन्धान महाशाखा भन्दाखेरि एउटा छोटो रूप भएको र बागवानी अनुसन्धान महाशाखाले देशका विभिन्न ठाउँमा कोअर्डिनेसन र ट्रायल रिसर्चहरू गर्न पर्ने भएको र कोअर्डिनेसनको जिम्मा पनि भएको हुनाले यसलाई नेसनल हर्टिकल्चर रिसर्च सेन्टर भनेर अहिले नामाकरण गरिएको हो। भन्नुको त पहिला यसले जे काम गर्थ्यो त्यही कामभित्र नै यो केन्द्र पनि आबद्ध छ। हजुर। परिवर्तन खासै छैन, अनुसन्धान थपिएको मात्रै भन्ने कुरा गर्नुभयो हैन त? यो हुँदै गर्दा कति दर्शकबिनलाई थाहा नहुन पनि सक्छ कि बागवानी भनेको के हो, बागवानीभित्र के पर्छन् भन्ने कुरा पनि रहन सक्छ। सामान्य नै हो, तथापि आम कृषकलाई तपाईँकै मुखबाट भन्नुपर्दा बागवानी वास्तवमा के हो, यसले के कुरालाई समेट्छ? बागवानी भनेको खास गरी फलफुल, तरकारी, फुल, ल्यान्डस्केपिङ, ल्यान्डको म्यानेजमेन्ट आदि चाहिँ कार्यहरूमा बागवानीले चाहिँ काम गर्छ। फलफुल अन्तर्गत विभिन्न किसिमका फलफुल भए, तरकारी अन्तर्गत विभिन्न किसिमका तरकारी भए, त्यसपछि मसला बाली अन्तर्गत पनि विभिन्न किसिमका जुन चाहिने छोटो समयमा उत्पादन गरेर बढी फाइदा लिन सकिन्छ त्यस्ता तरकारीहरू, फुलहरू आदिको बारेमा पनि यसले अध्ययन गर्छ। भन्नुको त फ्लोरिकल्चर हजुर हजुर पनि हर्टिकल्चर अन्तर्गत पर्छ, हर्टिकल्चर अन्तर्गत पर्दछ। भनेपछि यो अझ विस्तृत रहेछ भन्ने कुरा यहाँबाट बुझिदियो। बुझ्यो। हजुर। यो भन्दै गर्दा तपाईँले मसलाका कुरा पनि जोडिरहनु भएको छ। सँगसँगै हामीले अझ विशेष गरी बुझ्नुपर्दा बागवानीभित्र विशेष गरी फलहरू, तरकारीहरू हजुर यसभित्र रहँदै गर्दा पटक पटक उठेको प्रसङ्ग पनि यही हो, हामी कृषिमा आत्मनिर्भर बन्नुपर्छ भनिरहेका छौँ। हजुर। बन्न सकेका छौँ त भन्ने प्रश्न पनि उठिरहन्छ। तपाईँ त्यसैको प्रमुख रूपमा रहँदै गर्दा के भन्नुहुन्छ? यो बागवानी अनुसन्धान महाशाखाले फलफुल, तरकारी, मसला बाली, अदुवा बाली आदि चिजहरूमा अनुसन्धान गर्छ। त्यो अनुसन्धान गरिसकेपछि त्यसबाट आएका राम्रा प्रवृत्तिहरू, राम्रा जातहरू किसान स्तरसम्म चाहिँ पुर्याएर, किसानलाई व्यापक प्रचार प्रसार गरेर किसान स्तरसम्म पुर्याएर नयाँ न्यू टेक्नोलोजीहरू, न्यू भेराइटीहरू किसानको घर दैलोमा पुर्याउने काम बागवानीको मुख्य काम, अनुसन्धानको मुख्य काम अनुसन्धान गर्ने हो र अनुसन्धानबाट आएको नयाँ टेक्नोलोजीहरू कृषक समक्ष पुर्याउने काम नेपाल सरकार अन्तर्गत पहिले जिल्ला कृषि विकास कार्यालयहरू थियो, अहिले एग्रिकल्चर नलेज सेन्टर र कृषिका प्रसारकर्ताहरूले त्यसलाई किसानसम्म पुर्याउन पर्छ। भनेको त कृषि ज्ञान केन्द्रहरू ठाउँ ठाउँमा रहेका छन्, तिनको माध्यमबाट स्थानीय तहसम्म पुग्नु पर्यो, कृषकसम्म पुग्नु पर्यो भन्ने कुरा गर्दै गर्दा तपाईँहरू के गर्नुभएको छ भन्ने कुरा पनि त प्रश्न उठ्न सक्छ नि त। लाइक अनुसन्धान केन्द्रमा रहँदै गर्दा के काम गरिएका छन्, के काम गरिँदैछन्, के भन्नुहुन्छ? सबभन्दा पहिले अनुसन्धानको काम जो नयाँ जातहरू, नयाँ टेक्नोलोजीहरू देशमा भित्राउने काम हो। यसमध्ये अहिले जाने तपाईँले बिउकै कुरा गर्नुहोस्, तरकारीको जाने उन्नत बिउहरू, मूल बिउहरू जुन प्रोडक्सन हुन्छ किसान स्तरमा, त्यसको चाहिँ मूल बिउ र प्रजनन बिउ उत्पादन गर्ने काम हाम्रो केन्द्रले गर्छ। केन्द्र अथवा केन्द्र माताहतका चाहिँ हाम्रा कार्यालयहरूले गर्छ।
जुन जातहरू लामो समयसम्म हामीले फार्ममा सर्वप्रथम पहिले हामीले अनुसन्धान केन्द्रमा, त्यसपछि डिफरेन्ट वातावरण भएको उच्च पहाड, मध्य पहाड, तराईहरूमा, त्यसपछि त्यसबाट पनि राम्रो आएका चिजहरू किसानको खेतमा पनि डाइरेक्ट गएर हामीले अनुसन्धान गर्छौँ। यत्रो चाहिँ अनुसन्धान गर्दाखेरि जुन टेक्नोलोजीहरू, जुन जातहरू किसानले मन पराउँछ, यो जातहरू अब किसानले मन परायो, अब यसलाई किसान स्तरमा व्यापक चाहिँ फैलाउन पर्यो भनेर हामीहरूले त्यसको चाहिँ भेराइटी रिलिज रजिस्ट्रेसन प्रोसेसमा जान्छ। सबभन्दा पहिले कुरा के छ भन्दाखेरि कुनै पनि अनुसन्धानका चिजहरू डाइरेक्ट किसान कहाँ हामी चाहिँ पुर्याउन सक्दैनौँ। जबसम्म नेसनल चाहिँ सिड बोर्ड, राष्ट्रिय बिउ बिजन नियन्त्रण केन्द्रबाट त्यो चाहिँ अनुमोदन हुँदैन अथवा रजिस्ट्रेसन हुँदैन, त्यसभन्दा अगाडि किसान स्तरमा हामीले बिउ उत्पादन गरेर बिक्री वितरण गर्न पाइँदैन। र त्यो रजिस्टर हुनको लागि के कुरामा हेरिन्छ अथवा के कुरालाई नजिकबाट निहालिन्छ ताकि तपाईँले गरेको अनुसन्धान साँच्चीकै नेपाली जनताको लागि छ छैन भनेर त्यहाँ पुष्टि पाउने काम पश्चात त रजिस्ट्रेसन हुन्छ होला? हजुर हजुर हजुर। त्यसको लागि सबभन्दा पहिले सपोज भनौँ न, एउटा उदाहरणको निम्ति हामीले 20वटा जातहरूको चाहिँ पहिले अनुसन्धान गर्यो, 20वटा जातहरूमध्ये अनुसन्धान गर्यो। सबै जात उत्कृष्ट हुन सक्दैन। 20वटा जातमध्ये 10वटा राम्रा राम्रा जात आयो भने 10वटा जातहरूलाई हामीले तराई, पहाड, उच्च पहाड विभिन्न क्षेत्रहरूमा 1-2 वर्षसम्म हामीले त्यहाँ अनुसन्धान गर्छौँ। पहिले केन्द्रमा अनुसन्धान आएका राम्रा जातहरू विभिन्न क्षेत्रमा गएर अनुसन्धान गर्छौँ। कुनै क्षेत्रमा जाँदाखेरि कुनै जातहरू तराईको निम्ति राम्रो हुन्छ भने कुनै जात पहाडको निम्ति हुन्छ, कुनै जात चाहिँ उच्च पहाडको निम्ति हुन्छ। कुन ठाउँको लागि कुन जात बढी चाहिँ राम्रो छ त्यसको आधारमा हामीले त्यहाँबाट चाहिँ दोस्रो चरणको सिलेक्सन हुन्छ। र तेस्रो चरणको सिलेक्सनमा त्यहाँबाट पनि सिलेक्सन आएर जुन राम्रा भएका जातहरू हुन् त्यसका 2 अथवा 4 अब कति जात हुन्छ त्यो जातहरू हामी किसानको खेतमा, किसानको कोल्याबोरेसनमा गएर फेरि 1 वर्ष परीक्षण गर्छौँ र किसानको चाहिँ अन्तिममा किसानलाई मूल्याङ्कन गर्न जाने दिन्छौँ। यो जात कस्तो छ, तपाईँको विचारमा उत्पादन मात्र बढी भएर हुँदैन, कहिलेकाहीँ उत्पादन बढी हुन्छ त्यसको गुणस्तर चाहिँ राम्रो हुँदैन। त्यस हुनाले अन्तिम चाहिँ प्रयोग गर्ने किसान र त्यसको बजार भाउ कस्तो छ त्यो सबै कुरा विश्लेषण गरिसकेपछि त्यसका डाटाहरू हामीले कलेक्सन गर्छौँ र हामीले प्रपोजल चाहिँ पेश गर्छौँ। बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा प्रपोजल पेश गर्छौँ। त्यो प्रपोजल पेश गरिसकेपछि त्यहाँ 2-3 चरणमा, खास गरेर 3 चरणमा त्यसमा चाहिँ विभिन्न विज्ञहरू, नेपाल सरकारका विज्ञहरू, सिड क्वालिटीका विज्ञहरू, सम्बन्धित साइन्टिस्टहरू, त्यसमा चाहिँ इन्टोमोलोजिस्ट भन्नाले कीट विज्ञान, प्याथोलोजी भन्नाले रोग विज्ञान, माटोसम्म सम्बन्धित वैज्ञानिकहरू सबै आएर त्यसको चाहिँ लेखाजोखा गरेर ल यो टेक्नोलोजी चाहिँ ठिक छ, अब यो किसानलाई चाहिँ पुर्याउन पर्ने छ भनेर त्यहाँ सिफारिस भइसकेपछि 3 चरणमा सिफारिस भइसकेपछि नेपाल राजपत्रमा चाहिँ यो जात सिफारिस भयो अथवा यो जात रजिस्ट्रेसन भयो भन्ने कुरा आउँछ। त्यसपछि जुन हामीले त्यसको मूल बिउहरू अथवा प्रजनन बिउहरू उत्पादन गरेका हुन्छौँ, विभिन्न सिड कम्पनीहरू, प्राइभेट चाहिँ सिड ग्रोवरहरूले हामीसँग त्यसको मूल बिउ लगेर त्यसबाट उहाँले चाहिँ बिउ उत्पादन गर्नुहुन्छ र त्यसपछि मात्र बल्ल कृषक स्तरमा चाहिँ नयाँ टेक्नोलोजी भन्नुको त त्यो टेक्नोलोजी कृषक समस्या पूर्णको लागि 5-6 वर्ष लाग्छ भन्ने प्रश्न भयो यहाँबाट। करिब 4-5 वर्ष जति लाग्छ। अनुसन्धानबाट जानियो भने, जस्तै अनुसन्धानबाट जो कुरा गर्ने हो भने पहिले त अनुसन्धान गरेर जात निकाल्न जो 10-12 वर्ष चाहिँ लाग्थ्यो, 10-12 वर्ष लाग्थ्यो। र अहिले हामीले छोटो समयमा कसरी छोटो समयमा जाने जातहरू निकाल्न सकिन्छ भनिसकेपछि हामीलाई कम्तीमा पनि 3-4 वर्षको डाटा नभइकन हामीले किसान स्तरमा जाने पुर्याउन सक्दैन। यस्तो कोभिड-19 केही कुरा गर्ने हो भने पनि भ्याक्सिनका कुराहरू आइरहन्छन् र मानिसमा परीक्षण गर्नुभन्दा अगाडि विभिन्न खालका प्रजातिमा टेस्ट गरिन्छ। सकारात्मक देखा सँगसँगै मानिसलाई ल्याइने भने जस्तै यो बागबानी अथवा कृषिभित्र पनि त्यो खालको प्याटर्न हुन्छ भन्ने कुरा प्रष्ट भयो। हजुर। अनुसन्धानमा पहिले त चाहिँ मुख्य अनुसन्धान केन्द्रमा गरिन्छ, किनभने एकैचोटि किसान स्तरमा जाँदाखेरि कुनै टेक्नोलोजी फेल भयो भने किसानलाई घाटा पुग्न सक्छ। जस्तो ईश्वरी प्रसाद गौतम सर बागबानीमै रहेको पनि धेरै भइसकेको छ, अनुसन्धानकै क्रममा हुनुहुन्छ। तपाईँ आए पश्चात कति प्रजातिहरू आए त? अब म आए पश्चात गत चाहिँ 2 वर्षमा हामीले 31वटा जात
31वटा विभिन्न जातको जात चाहिँ रजिस्ट्रेसन गऱ्यौँ। केन्द्र तथा चाहिँ केन्द्र अन्तर्गत रहेका विभिन्न चाहिँ केन्द्रहरूले गरेर हामीले 31वटा जातहरू चाहिँ रजिस्ट्रेसनहरू गऱ्यौँ, रजिस्ट्रेसन एन्ड रिलिज गऱ्यौँ। त्यसमध्ये फलफुलका खास गरिकन चाहिँ केराका 3वटा जात, कागतीका जातहरू र गऱ्यौँ भने यस वर्ष चाहिँ हामीले 15वटा जातहरू विभिन्न जातहरू 15वटा जातहरू रजिस्ट्रेसन गर्नको निम्ति सिफारिस रजिस्ट्रेसनको लागि सिफारिस प्रपोजल पेश गरिसकेका छौँ। यो तपाईँले भन्दै गर्दा यी नेपालभित्रै रहेका प्रजातिहरूमा हाइब्रिड गराएर नयाँ प्रजाति निकाल्ने हो अथवा कसरी गर्नुहुन्छ? अब अहिले चाहिँ नेपाल सरकारको नयाँ नियमअनुसार के छ भन्दाखेरि कुनै पनि जातहरू जबसम्म रजिस्ट्रेसन हुँदैन तबसम्म किसानहरूलाई बेचबिखन गर्न पाइँदैन। र जाने जस्तै फलफुलको कुरा ल्याउने हो भने फलफुलका बिरुवा किसानहरूले उत्पादन गर्छन्, नर्सरीहरू उत्पादन गर्छन् बिरुवाहरू। अब अहिले जाने किसानलाई बिमाको जाने व्यवस्था गरेको छ नेपाल सरकारले। त्यसपछि चाहिँ बिरुवा बेच्नको निम्ति लोनको व्यवस्था गरेको छ। जबसम्म जातहरू रजिस्ट्रेसन हुँदैन तबसम्म चाहिँ न ब्याङ्कले चाहिँ तिनीहरूलाई लोन प्रवाह गर्छ न जाने बिमाले चाहिँ तिनीहरूको एक्सेप्ट गर्छ। त्यस हुनाले विगत लामो समयसम्म जुन नेपालमा चाहिँ पहिलेदेखि चाहिँ गरिआएका फलफुलहरू खास गरेर आँपहरू तपाईँ हामी जन्मिनुभन्दा पहिले पनि विभिन्न जातहरूका आँपहरूका बिरुवाहरू नेपालमा ल्याएर लगाइएको थियो। आँपहरू, स्याउहरू, तिनी फलफुलहरू अहिलेसम्म पनि रजिस्ट्रेसन भएको छैन। तर किसानमाझ चाहिँ तिनी व्यापक रूपमा चाहिँ गइसकेको छ। त्यस्ता चिजहरूलाई विगतदेखि लामो समयसम्म चाहिँ गएका चिजहरूलाई पनि एउटा चाहिँ नेसनल ट्र्याकमा ल्याएर त्यसको डाटाहरू कलेक्सन गरेर हामी अहिले फलफुलमा खास गरेर त्यसरी जाँदैछौँ। अहिले तुरुन्तै जाने फलफुल लगाएर तुरुन्तै रजिस्ट्रेसन गर्न त सम्भव छैन। भनेको त पहिलादेखि नै नेपालमा रहिरहेका तर सूचीकृत नभएकाहरूको खोज्ने काम पनि भइरहेको छ। एउटा फलफुलमा त्यसो छ भने तरकारीमा हामीले पहिलेदेखि भन्दा पनि अहिले चाहिँ विकसित प्रविधिहरू तरकारी छोटो समयमा हुने हुनाले नयाँ जातहरू हामीले टेस्टिङ गरेर जस्तै तपाईँले सुनिसक्नु भएको छ गोलबेनामा अहिले सृजना भन्ने हाइब्रिड जात थियो एउटा र अहिले हामीले 2टा चाहिँ हाइब्रिड जातहरू किसानलाई चाहिँ सिफारिसको निम्ति किसानलाई उत्पादन गर्नको निम्ति रजिस्ट्रेसनको निम्ति प्रपोजल पेश गरिसकेका छौँ। त्यस्तै हाम्रो चाहिँ अहिले आँपका 3वटा जातहरू, किवीका जातहरू र लिचीका जातहरू विगतका डाटाहरू कलेक्सन गरेर एकीकृत गरेर त्यसको पनि प्रपोजल हामीले पेश गरेका छौँ। अब त्यो भोलि बिहान रजिस्ट्रेसन हुने नहुने कुरा हाम्रो 3टा कमिटीले चाहिँ जे निर्णय गर्छ त्यही अनुसार चाहिँ हामी अगाडि बढ्छौँ। जस्तो तपाईँ मुख्य वैज्ञानिक पनि हुनुहुन्छ डाक्टर ईश्वरी प्रसाद गौतम, अहिले बागमानी अनुसन्धान केन्द्रको प्रमुख रूपमा पनि रहिरहनु भएको छ। मैले जोड्न खोजेको कुरा तपाईँले निकालेको प्रविधिको प्रयोग गरेर बजारमा अझ भनौँ कृषकले उत्पादन बढी गरेर बजार नपाएको हो, अर्थात् उनले उत्पादन गरेको नेपाली उपजले भन्दा आयातित कृषि उपजले ठाउँ पाएर नेपाली उपजले ठाउँ नपाएको, के भन्नुहुन्छ यसबारे? यसमा मुख्य कुरा के हुने रहेछ भने बजार मार्केटिङ सिस्टमले कुनै पनि प्रोडक्सनलाई ठुलो असर पार्ने चाहिँ रहेछ। विगतमा हामीले नेपालको स्ट्याटिस्टिक्सहरू तथ्याङ्कहरू हेऱ्यौँ भने नेपाल जस्तो देशले पानी पनि बाहिरबाट आयात गर्छ, जहाँ कि नेपाललाई दोस्रो चाहिँ धनी राष्ट्रको रूपमा लिन्छ जलस्रोतमा। त्यसो हुनाले यसमा व्यापारिक मार्केटिङ च्यानल चाहिँ हुनु चाहिँ स्ट्रङ आवश्यक छ। अहिले यसो विचार गर्दाखेरि यो कोभिड-19 को कारणले जुन चाहिँ समस्या चाहिँ क्रिएट गर्यो र केही समय चाहिँ भारत अर्थात् छिमेकी राष्ट्रबाट चाहिँ तरकारी आयात भएको छैन, तर पनि तरकारीको त्यति सर्टेज चाहिँ बजारमा देखिएको छैन। एउटा कुरा एकातिर यस्तो प्रकार छ, अर्कोतिर हाम्रा चाहिँ दाजुभाइ किसानहरूलाई चाहिँ के मनस्थिति छ भन्दाखेरि भारतमा गएपछि सस्तो पाइन्छ, हामीले किन लगाउने भन्ने एउटा मनस्थिति पनि छ। तर लगाएकाहरूले पनि राम्रोसँग बेच्न नपाउँदा त्यो म पनि भन्दैछु। दोस्रो कुरा लगाएका मान्छेहरूले चाहिँ बजार पाउने जाने समस्या पनि जाने ठुलो टर्कारो छ। एक त नेपालमा सीमान्त किसानहरू छ, उनले चाहिँ ठुलो स्केलमा जाने प्रोडक्सन गर्न सक्दैन। सबभन्दा जाने समस्या भनेको के हो,
कुनै ट्रक गयो चाहिँ भेजिटेबल कलेक्सन गर्न भनेर ट्रक गयो भने एक ट्रक तरकारी पनि हुँदैन, उत्पादित हुँदैन। त्यसो हुनाले सबभन्दा नेपालमा तरकारीलाई अगाडि बढाउनको निम्ति लार्ज स्केलमा चाहिँ पकेट क्षेत्रहरू हामीले विकसित गरेर मार्केटिङ च्यानल विकसित गर्ने हो भने हाम्रो तरकारी नेपालमा चाहिँ उत्पादन भएकोले हामीलाई पुग्छ। यसमा मेन कुरा मार्केटिङ च्यानल, बजार व्यवस्थापन। तर पनि पुग्छ भन्दै गर्दा पनि ल्याउने काम चाहिँ रोकिँदैन नि त, जसले गर्दा नेपाली बजार नपाउने उपजले तर अरू बजारबाट आउने अथवा आयातित कृषि उपजले बजार पाउँदाखेरि असर त नेपाललाई नै परेको हुन्छ। तपाईँहरूको प्रविधि पनि त्यहाँ जोडिन सक्छ। हामीले उत्पादन गरेको प्रविधिबाट निक्लेको उपजले ठाउँ नपाउने, अर्को देशको प्रविधिले निकालेको उपजले नेपाल भित्राउने अथवा नेपालको बजार ओगट्ने भन्दाखेरि त चित्त दुखाइको विषय होला नि। एकदम तपाईँले सही कुरा गर्नुभयो। मैले भने हाम्रो देश भनेको दुईटा ठुला ठुला देशहरूको बिचमा रहेको सानो देश हो। अहिले तपाईँले भारतको कुरा गर्नुभयो भने त्यहाँ किसानहरूलाई धेरै राहत सुविधाहरू छ। मलहरूमा इनपुटहरूमा धेरै सुविधा छ र त्यहाँको प्रोडक्सन लो चाहिँ प्राइसमा हुन्छ। प्रति केजी उत्पादन त्यहाँ 5 रुपियाँ लाग्छ भने यहाँ चाहिँ 8-10 रुपियाँ लाग्छ। त्यसो हुनाले जहाँ सस्तो हुन्छ किसानहरू अथवा व्यापारीहरू उतैतिर आएर चाहिँ खरिद गर्ने चाहिँ नीति हुन्छ। यो जसको पनि नीति हो। WTO को एउटा सदस्य भएको कारणले गर्दाखेरि पनि खुला तरिकाले आयात र निर्यात भइरहेको अवस्थामा त्यो हुनु स्वाभाविक पनि हो। तथापि मैले जोड्न खोजेको कुरा बिचौलियाको रोल त छँदैछ हैन। बिचौलियाले आफ्नो स्वार्थको लागि मार्केटलाई कुन तरिकाले अगाडि बढाउने भन्ने खालको रणनीतिमा लाग्दै गर्दा उपभोक्ता मार्न परिरहेका छन् र नेपाली उत्पादक पनि मार्न परिरहेका छन्। समय समयमा एकदम आकाश चर्किन्छ नि। हुन त अहिले सबैको बजार भाउ आकाश छोइरहेको अवस्था छ, तथापि प्याजले समय समयमा एउटा भनौँ न सुनले जस्तै ऐतिहासिक एउटा पिकमा पनि पुगिरहेको अवस्था हुन्छ। यो खास के हो, किन यस्तो गरिन्छ? के छ भन्दाखेरि प्याज सबभन्दा बढी उत्पादन गर्ने देशमा इन्डिया, भारत चाहिँ अग्रपङ्क्तिमा आउँछ। विगतका वर्षहरूमा भारतमा प्याजको आयात निर्यातले गर्दा त्यहाँको सरकारै चेन्ज गर्ने स्थिति पनि आउँछ र अहिले चाहिँ सरसर्ती हामीले हेर्ने हो भने हाम्रो नेपालमा प्याज मिसन कार्यक्रम पनि 2064-65 चाहिँ लागू भएको हो र 10-12 वर्ष अगाडि आयो कता गयो भन्ने कुरा थाहा छैन। त्यसपछि त्यो चाहिँ सक्सेस हुन सकेन। त्यतिखेर चाहिँ मेरो पनि मुख्य चाहिँ अनुसन्धान चाहिँ प्याजमा भएको हुनाले र प्याज मिसन लागू गर्नुभन्दा पहिले नेपाल कृषि मन्त्रालयमा मैले पनि के सजेसन दिएको थिएँ भने अनुसन्धान गरेर प्याजमा बेमौसमी प्याज खेती गर्न सकिने एउटा टेक्नोलोजी र एउटा जातको विकास गर्यो। त्यतिखेर चाहिँ लुम्ले कृषि अनुसन्धान केन्द्रमा चाहिँ क्षेत्रीय कृषि अनुसन्धान केन्द्रमा म कार्यरत थिएँ। त्यो काम मै आफै गरेको। मै आफै गरिसकेपछि प्याजलाई जेठ असारा चाहिँ प्याज लाएर मौसिरा उत्पादन गर्ने चाहिँ टेक्नोलोजीको विकसित भयो र त्यसको जात पनि यो जात चाहिँ राम्रो हुन्छ भने हामीले सिफारिस गऱ्यौँ। त्यसैको आधारमा कुनै जिल्लाहरूले त्यो टेक्नोलोजी गरेर प्याज उत्पादन गर्न सुरु गर्यो र नेपाल सरकारबाट प्याज मिसन घोषणा भयो। प्याज मिसन घोषणा गर्नुभन्दा पहिले कृषि मन्त्रालयका साथीहरूसँग मैले के अनुरोध गरेका थिएँ भने पटक यो मङ्सिरामा चाहिँ प्याज उत्पादन गरिसकेपछि त्यसको स्टोरेज क्यापासिटी 1-2 महिनाभन्दा बढी हुँदैन। त्यसो हुनाले हामीले यो प्याज मिसनलाई अनुसन्धान र कृषि प्रसार सँगसँगै गइसकेपछि यो सक्सेस हुन्छ भनेर मैले सजेसन पनि दिएको थिएँ। तर प्याज मिसन आउँदाखेरि अनुसन्धानलाई च्याट्टै चाहिँ छोडेर एकैचोटि प्रसारले मात्र प्याज मिसनको कार्यक्रम सुरु गर्यो र नेपालमा बिउ उत्पादन त भएको थिएन। केही मात्रामा बिउ उत्पादन पछि म चाहिँ दैलेख कृषि अनुसन्धान केन्द्रमा गइसकेपछि 90-100 केजी प्याज उत्पादनको हामीले बेमौसमी प्याजको बिउ उत्पादन गरेका थियौँ र व्यापारीहरूले अथवा मन्त्रालयले चाहिँ इन्डियाबाट प्याज ल्याएर त्यो प्याजको खेती चाहिँ प्याज मिसन कार्यक्रम सञ्चालन गर्यो। जस्तो ईश्वर सर तपाईँ यो कुरा गर्दै गर्दा नेपालमा यस्ता खालका धेरै प्रोजेक्टहरू ल्याइए जहाँ धेरै खर्च पनि भयो तर उपलब्धि जिरो जस्तै भयो। यो सरकारमा रहने र सरकारको तलब खानेहरूमा यस्तै खालको काम मात्र त हुन्न होला। यो नहुन पर्ने हो। एकदम हाम्रो पक्ष के छ भन्दाखेरि मोनिटरिङ एन्ड इभ्यालुएसन भनौँ न, मूल्याङ्कन गर्ने चाहिँ पक्ष हाम्रो कमजोरी छ र किन फेल भयो भनेर त्यसको चाहिँ गहन एनालाइसिस गरेर त्यसमा
कहाँ कसको गल्ती थियो? तपाईँले जोडिहाल्नुभयो त। आवश्यक पर्ने अनुसन्धान नै नगरी ल्याइन्छ भने पछाडि त त्यो सफल हुने त कुरै भएन नि। भएन होइन र? हजुर। जुन विज्ञान प्रविधि अझ भनौँ विज्ञता हासिल गरेका व्यक्तिहरूले दिएको सुझावलाई नमानी उनीहरूको ज्ञानको अगेन्स्टमा गएर काम गरिन्छ भने त हुँदैन। एउटा नेपाली परम्परा चाहिँ के पनि छ भन्दाखेरि मेरो विगत चाहिँ 20-30 वर्षको चाहिँ दौरानमा जबसम्म किसानले नेपाल सरकारबाट अनुदान पाउँछन् त्यो कार्यक्रम सफल हुन्छ। जब अनुदान जान्छ अनुदानसँगै किसानको कार्यक्रम पनि जान्छ। त्यस्ता टेक्नोलोजीहरू छन्, तर कुनै कुनै टेक्नोलोजी यस्ता पनि छन् कि जब त्यो किसानलाई चाहिँ दिन्न भन्दा पनि उनीहरूले अटोमेटिकली चाहिँ त्यो टेक्नोलोजी चाहिँ ग्रहण गर्छन्। जस्तै तपाईँलाई मैले एउटा उदाहरण दिउँ, प्लास्टिक घरमा गोलमेरा खेती, टनल खेती यो चाहिँ सुरु भएको धेरै वर्ष भएको छैन। सर्वप्रथम प्लास्टिक घरमा टनल खेतीको चाहिँ कसरी गर्न सकिन्छ भनेर चाहिँ त्यसमा अनुसन्धान गरेर नेपालमा भित्राउने क्षेत्रीय कृषि अनुसन्धान केन्द्र लुम्ले हो। त्यसको चाहिँ प्रोजेक्ट लेख्ने चाहिँ मै हो, मबाट सुरु भएको र त्यो चाहिँ मलाई पहिलो वर्षमा त्यो चाहिँ टेक्नोलोजी पोखराको हेम्जा भन्ने ठाउँमा मैले टेस्ट गर्न जान्छु भन्दा 3 दिनसम्म जाँदा पनि किसानले मलाई कोअपरेटिभ गर्नुभएको थिएन, नबुझेर। 3 दिनको दिन चाहिँ एकजना महिला र एकजना किसानले चाहिँ मलाई चाहिँ जग्गा दिनुभयो। 60 स्क्वायर मिटर चाहिँ हामीले जग्गा लियो र 2 जना कहाँ चाहिँ हामीले टेस्ट गर्दाखेरि निकै राम्रो उत्पादन भयो। अर्को वर्ष चाहिँ जसले गर्दा अहिले लोकप्रियता कमाइरहेको छ भनेको अर्को वर्ष अघिल्लो वर्ष उहाँहरूले सहायता नगरेको अर्को वर्ष हामीलाई चाहिँ प्लास्टिक घर चाहियो टनलमा भनेर उहाँबाट डेलिगेसन पनि गयो। हेर्नुहोस्, अगाडिको वर्ष हामीसँग बजेट थियो, हामीले सित्या दिन्थ्यौँ, अहिले त सक्दैनौँ भन्दाखेरि हामीले खर्च बेहोर्छौँ, तपाईँले चाहिँ हामीलाई टेक्नोलोजी मात्र दिन पर्यो भनेर किसानले आफैले जाने अग्रसर भएर र यो टेक्नोलोजी एडप्ट गर्नु। पहिलाको कुरा तपाईँ गर्दै गर्दा अहिले तपाईँ राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रमा प्रमुख पनि हुनुहुन्छ, मुख्य वैज्ञानिक पनि हुनुहुन्छ। अहिले त कृषकले तपाईँको पनि अपेक्षा गरिरहेका हुन सक्छन्, हाम्रो लागि के गर्यो त बागवानीले, अझ भनौँ हाम्रो मुनाफाको लागि के कस्ता अनुसन्धान गरेको छ भन्ने कुरा हुन सक्छन्। यो वर्षको लागि के कस्ता कार्यक्रम ल्याउनु भएको छ विगतका वर्षभन्दा फरक? जस्तै हाम्रो चाहिँ तपाईँलाई भनिसकेँ मैले, अहिले जुन चाहिँ सिर्जना गोलमेडाको बिउ चाहिँ व्यापक छ, एकदम आइसक्यो। हामीसँग चाहिँ 12-14वटा कम्पनीहरूको कोल्याबोरेसन छ। त्यो कम्पनीहरू र नेपाल सरकारका चाहिँ फर्महरूको पनि हामीसँग कोल्याबोरेसन छ। उहाँहरूले हामीले विकसित भएका नयाँ जात जस्तै गोलमेरा भनौँ, बोडी भनौँ, सिमी भनौँ, काउली भनौँ, रायो साग भनौँ, विभिन्न तरकारीको चाहिँ मूल बिउहरू, प्रजनन बिउहरू हामीबाट लगेर उहाँले चाहिँ प्रोडक्सन गरेर किसानहरूलाई व्यापक चाहिँ बिक्री वितरण गर्नुभएको छ। अहिले हाम्रो मुख्य काम एकातिर अनुसन्धान नयाँ जातहरूको सिलेक्सन काम चलिरहेको छ भने दोस्रो काम भनेको त्यो चाहिँ जुन सिलेक्सन भएका जातहरू राम्रा जातहरू छ त्यसको शुद्ध बिउ उत्पादन गर्ने काम पनि भइरहेको छ। शुद्ध बिउ उत्पादन गर्दा कहिलेकाहीँ कस्तो हुन्छ भने यहाँलाई चाहिँ अचम्म लाग्ला, तपाईँलाई एउटा टमाटरको हाइब्रिड बिउ उत्पादन गर्नको निम्ति त्यसको एउटा फुललाई त्यसको भाले त्यसको हटाएर अर्को जात ल्याएर क्रसिङ गरेर गर्दाखेरि धेरै चाहिँ कस्टली हुन्छ। त्यो बिउ डाइरेक्ट किसानहरूले चाहिँ एफोर्ड गर्न पनि सक्दैनन्, लान पनि सक्दैनन्, हामीले पुर्याउन पनि सक्दैनौँ। त्यसरी चाहिँ मूल बिउहरू अथवा प्रजनन बिउहरू हामीले उत्पादन गर्छौँ भने अर्को हाम्रो दोस्रो कार्यक्रम के छ भन्दा कुनै कम्पनीहरू अथवा किसान ग्रुप कोअपरेटिभ हुनुहुन्छ भने उहाँलाई त्यो हाइब्रिड बिउ कसरी उत्पादन गर्ने भन्ने कुरा चाहिँ हामीले तालिम पनि दिन सक्छौँ। र यस वर्ष अब यो कोभिडले चाहिँ असर नगर्ने हो भने हामीले विभिन्न चाहिँ हामीले पत्रिका मार्फत जुन विदेशबाट कोभिडबाट 19बाट चाहिँ ऊ भएर विस्थापित भएर नेपालमा आउनुभएको छ उहाँ किसानहरूलाई जो चाहिँ तरकारीमा संलग्न हुन चाहनुहुन्छ उहाँलाई चाहिँ आवासीय ट्रेनिङ यहीँ चाहिँ नार्कभित्र आवासीय ट्रेनिङको चाहिँ प्रोग्राम पेश गरेका छौँ। स्वीकृति भइसकेको छ र आशा छ कि यो कोभिड चाँडै गयो भने त्यो तालिममा चाहिँ हामीले के हुन्छ भन्दाखेरि
त्यसमा थ्योरिटिकल प्लस प्र्याक्टिकल हामीले त्यहाँबाट आफै बिरुवा उत्पादन गरेर किसानलाई त्यहीँ चाहिँ फिल्डमा लगेर उहाँले चाहिँ हामीले पढाएको चाहिँ ज्ञान सिक्नुभयो कि सिक्नु भएन, राम्रो किसिमले गर्नुभयो कि गर्नु भएन भनेर प्र्याक्टिकल समेत त्यहाँ हामीले दिने इफेक्टिभ हुन सक्ने सम्भावना प्रबल देखिन्छ। कोभिडले साथ दियोस् भन्ने कुरा रह्यो। 77-78 को बजेट सँगसँगै कार्यक्रम पनि आइसके। कति बजेट विनियोजित भयो हाम्रो अनुसन्धान केन्द्रको लागि? अब हाम्रो गत वर्षको तुलनामा यस वर्ष बजेट चाहिँ घटेको छैन, घटेको छैन र हामीलाई चाहिँ बजेटले अहिले कन्स्टेन्ट केही पनि छैन। एकातिर भने अर्कोतिर चाहिँ के छ भन्दाखेरि केन्द्रीय बागवानी अनुसन्धान केन्द्रमा सबभन्दा ठुलो समस्या भनेको जग्गाको कमी छ। जग्गा हामीसँग 2 हेक्टर मात्र छ। 2 हेक्टर जग्गामा सबै तरकारीहरू चाहिँ हामीले ल्याएर गर्न सकेका छैनौँ। कति बजेट विनियोजित छ यसपटक यो वर्षको लागि? एक वर्ष लगभग 3 करोड जति चाहिँ हाम्रो बजेट छ, टोटल बजेट। आशा गरौँ अर्को वर्ष यसरी कुराकानी गर्दै गर्दा सबै बजेट सही ठाउँमा लगाइयो भन्ने दिन आओस् अपेक्षा राख्दै आजको बसाइबाट तपाईँ राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रमा प्रमुख सँगसँगै मुख्य वैज्ञानिक रूपमा रहिरहनु भएको छ। आभार व्यक्त गर्न चाहे डाक्टर ईश्वरी प्रसाद गौतम सर। धन्यवाद। आम कृषकलाई के भन्नु छ अन्तिममा? एकदम आम कृषकलाई भन्दा पनि म नेपाल सरकार र कृषि मन्त्रालयलाई के अनुरोध गर्छु भने यदि नेपालमा बागवानी अनुसन्धानलाई गतिशील र चाहिँ फर्दर चाहिँ राम्रो गराउने हो भने बागवानी अनुसन्धानलाई चाहिँ जग्गा उपलब्ध गराउने व्यवस्था होस् भन्ने कुरा म चाहिँ नेपाल सरकार र कृषि मन्त्रालयलाई म अनुरोध गर्छु। ओके, आशा गरौँ पपुलर टेलिभिजन सो सँगसँगै टेलिभिजन हेर्नु हुने सरकारवालाहरूले पनि बुझिदिनुपर्छ एउटा अनुसन्धान केन्द्रलाई दिएको जग्गा, दिएको बजेट, दिएका कार्यक्रम गर्नको लागि उपयुक्त ठाउँ छ छैन भन्ने कुरा। जसरी डाक्टर ईश्वरी प्रसाद गौतम सरले जग्गाको अभावको कुरा गर्नुभएको छ, हामी आग्रह पनि गर्न चाहन्छौँ सरकारवालाले यसलाई सुनिदिनु हुनेछ। यो बसाइमा हामी आज विशेष गरी बागवानीमा केन्द्रित रहँदै गर्दा तपाईँ सम्पूर्ण दर्शकलाई भन्न चाहन्छौँ जसरी राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रले आफ्ना कार्यक्रमहरू ल्याएको छ जसमा तरकारीमा इच्छा देखाउने र गर्छु भन्ने चाहना भएकाहरू विशेष गरी विदेशबाट फर्के नेपालमा रहिरहनु भएको छ भने सम्पर्कमा रहनुहोला ताकि तपाईँको लागि नै ती कार्यक्रम ल्याइएको भन्ने सन्देश आजको बसाइबाट प्राप्त गर्दै म तपाईँलाई भन्न चाहन्छु कोभिडबाट बाँच्न र बचाउन तपाईँ हामी सबै सतर्क बनाऊ, सुरक्षित रहनुहोला।